यो विषयमा कुरा भएको छ, सम्बन्धितलाई भनिसकेका छौँ। तपाईँले जुन अरू ट्रान्सपरेन्सीको विषय हामीले वेबसाइटमा समेत सबैको अहिलेको पढेर पनि सबै सुनायौँ, सबैलाई हामीले सम्मान पनि व्यक्त गऱ्यौँ। कसैले छुट्नु भएको छ भने मैले त दिएको थिएँ भन्नु पाउनुहुन्छ। त्यसकारण यो किन भन्दा जसले सम्मान गर्नुभएको छ हामीले व्यक्त गरेका छौँ, उहाँहरूले योगदान दिनुभएको कदर स्वरूप यो सम्मान गरेको हो। र त्यो तपाईँले जति रकमको विषयहरू छ त्यो वेबसाइटहरू पनि राखेको छ। हामीले पनि टाइममा सर्टेन इन्टरभलमा त्यो चाहिँ प्रेस उसमा चाहिँ हामीले पठाउँदै गरेका थियौँ। तपाईँलाई त्यो चाहिन्छ भने उपलब्ध पनि छ, तपाईँले पाउनुहुनेछ। र यो तपाईँकै कार्यक्रममा धेरै लामो नभइकन यो सबैलाई गरियो। यसमा अन्यथा नसम्झिनु होला, यो परम चाहिँ उसले गरेको काम यहाँ कसैको कुरो हामीले दिएका छौँ, होइन, जति सक्छौँ दिएका छौँ। त्यसले गर्दा यहाँ आएर यो कुकर्मको काम गर्नलाई पक्कै पनि गरिएका छैनौँ। यति कुरा चाहिँ तपाईँले विश्वासका साथ अगाडि बढ्नुपर्छ। हामी सबैले यस्तो कार्यक्रम गर्दा कुनै व्यक्तिगत कुनै मान्छेहरू कहीँबाट केही गलत भएछ भने त्यसलाई सुधारले पनि लानुपर्ने पर्छ र त्यसलाई करेक्सन गर्नुपर्ने हुन्छ। र त्यसको लागि केही छ भने अब अहिले हाम्रो त सरकारी नभए तापनि सामाजिक रूपमा नै त परिष्कृत बहिष्कृत हुन्छ। त्यसकारण यसका धेरै गरिदिन्छ। मलाई लाग्छ हामी सबै ट्रान्सपरेन्ट रूपमा नै हामी सबै प्रस्तुत भएका छौँ। त्यो विषयलाई हामीले राखिसकेका छौँ। सायद केही समयमा त्यो तपाईँले उठाएको कुरा हुन्छ, है त। हस्, धन्यवाद। धन्यवाद चिता म्याडम अनि सम्पूर्ण विशेष गरेर स्वास्थ्य कर्मी साथीहरू। अहिले हाम्रो यो समापन समारोह र सम्मान कार्यक्रमका सभापति र हाम्रो यो अभियानका अध्यक्ष आदरणीय सर्वेन्द्र सर र यसको एउटा ड्राइभिङ फोर्स अथवा यसको एकदम ब्याकअप भनौँ अब जे भने पनि हाम्रो डाक्टर सुभाष घिमिरे सर र हाम्रो युवा अभियन्ता एकदम नयाँ ऊर्जाका साथ नेपाललाई रूपान्तरण गरौँ भनेर लाग्ने हाम्रो ज्ञानेन्द्र साईजी यो अभियानको प्रवक्ता पनि हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्छ यो अभियानको, यो स्वास्थ्य यो कोभिड निःशुल्क अभियानको। र सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरूले जुन बेलामा कोभिडको नाम सुन्दाखेरि नै आङसिरिङ्ग हुने किसिमले सञ्चार माध्यम र विभिन्न यो हाम्रो सामाजिक सञ्जालमा त्यो अब एक किसिमको भ्रम पनि भन्नुहोस्, एक किसिमको डर जुन किसिमले स्थापित थियो, त्यो बेलामा स्वास्थ्य कर्मीहरूले जसरी नर्मल पेसेन्टलाई डिल गरिन्छ, यहाँहरूको आफ्नो धर्म आफ्नो एउटा के भन्दाखेरि कर्म अनुशासन गर्नुभयो, जसका कारणले दुईवटा एम्बुलेन्सबाट सुरु गरेको थन्केर बसेका एम्बुलेन्सहरूलाई पनि अगाडि बढाइकन यत्रो यो कोभिडको यो महाआतङ्कबाट मुक्त हुनको लागि कन्ट्रिब्युसन गर्नुहुने स्वास्थ्य कर्मी साथीहरू र मैले धेरै यात्रा राख्नुपर्ने युवाहरूको धेरै ठुलो जमात छ। अब हामीले स्वास्थ्य जस्तो संवेदनशील कुरा, संवेदनशील क्षेत्र वास्तवमा यो कोभिड यो निःशुल्क कोभिड सञ्चालन गरिसकेपछि तपाईँ हामीले बुझ्दै गरिकन कतिको संवेदनशील छ, यसको पूर्वाधार कति महत्त्व राख्दछ, यो सेवाले जनजनमा कति आवश्यकता हुँदो रहेछ भन्ने कुरा अहिले केही साथीहरू यहाँ हुनुहुन्न जसले अक्सिजनको कमी हुँदाखेरि घर घरमा गइकन अक्सिजन पाउने ठाउँमा दिन रात गरिकन अक्सिजनको त्यो सिलिन्डर खोज्दै काम गर्नुको हाम्रो ज्ञानेन्द्र साईजी यही हुनुहुन्छ। यो त्यतिखेरको स्क्यासिटी, त्यतिखेरको मान्छेहरूमा परेको प्रभावले हामीलाई के रियलाइज गर्यो भने स्वास्थ्य जस्तो महत्त्वपूर्ण संवेदनशील क्षेत्रमा कम्प्रोमाइज गर्नु हुँदो रहेछ। यसलाई अझ तीव्र ढङ्गले हामीले चाहिँ अगाडि बढाउनुपर्छ। यो सबै गर्नुको लागि के भन्दा अब राज्य अलिकता निरीह, अब हिसाब किताबले हेर्ने हो भने त यो 1.5 खरब लगानी स्वास्थ्यमा भएकै छ, 1 रुपियाँ पनि कम यो साल पनि भएको छैन। शिक्षामा पनि त्यस्तै छ, खर्च चाहिँ भएको छ तर सेवामा चाहिँ समस्या छ। यति मात्रै कुरा राख्छु र अरू कुरा हाम्रो अब अध्यक्षज्यू हुनुहुन्छ यहाँ, उहाँले लिडरसिप लिनुभएको यो अभियान एउटा चाहिँ राम्रो ठाउँमा राम्रो इमेजका साथ सम्पन्न भएको छ र उहाँको लिडरसिपलाई, उहाँको यो डाइनामिक एउटा चाहिँ अप्रोचलाई र उहाँको सक्सेस, उहाँको चाहिँ आफ्नो के अरे राज्यलाई सेवा गर्ने क्रममा उच्च तहमा बसिकन उहाँले जुन किसिमको चाहिँ आफ्नो दक्षता देखाउनु भएको थियो, त्यो दक्षता यो अभियानलाई पनि देखाउन सक्नु भएको
छ। उहाँलाई पनि बधाई दिन चाहन्छु र वास्तवमा उहाँले नै यो कुरालाई वास्तवमा हाम्रो अभियानलाई उजागर गर्नुहुनेछ धेरै विषयवस्तुहरू। यति भन्दै यहाँहरू सम्पूर्ण साथीहरूलाई मलाई धन्यवाद दिने जिम्मेवारी दिएको हुनाले म यहाँहरूलाई धन्यवाद एकदम भित्र अन्तर्मनदेखि नै धेरै धेरै धन्यवाद दिन्छु। र यहाँहरूले कोभिडमा स्वास्थ्य कर्मी भइकन जुन खालको यहाँले चाहिँ अनकन्डिसनल पेसेन्ट्सहरूलाई जुन यहाँहरूले चाहिँ के त भन्दाखेरि उत्कृष्ट एउटा नमुना सेवा दिनुभयो। धेरै हाम्रो स्वास्थ्य कर्मी विशेष गरेर नर्स नानीहरूले त्यो आफ्नो के अरे बोकेर घरमै गएर जुन किसिमले चाहिँ एम्बुलेन्समा गएर देखाउनु भएको सेवा छ त्यसको लागि म चाहिँ धेरै धेरै यहाँहरूलाई धन्यवाद दिन्छु। र आगामी दिनमा नेपालमा उत्कृष्ट के अरे स्वास्थ्य कर्मीहरू नर्सहरू उत्पादन हुन् र यहाँको इन्सपाइरेसनले हाम्रा युवाहरू चाहिँ त्यसरी नै गरौँ र धेरै मदर टेरेसा बनाउँ भन्ने मेरो चाहिँ शुभकामना पनि छ। यति भन्दै मेरो धन्यवाद ज्ञापन गर्ने भनाइलाई यही पुर्याउँछु। धन्यवाद। तपाईँहरूले जति पनि योगदान गर्नुभयो प्रत्यक्ष रूपमा परोक्ष रूपमा जुन सेवाहरू तपाईँले दिनुभयो, जुन मानवीय भावनाले ओतप्रोत भएर तपाईँले कामहरू गर्नुभयो, जसले त्यो अप्ठ्यारो परिस्थितिमा विश्व सामु आएको चुनौतीलाई पनि सामना गर्न नेपालका नागरिकहरू सक्षम छन् भन्ने, त्यसमा पनि अभियन्ताहरू सक्षम छन् भन्ने जुन उदाहरण प्रस्तुत गर्नुभयो, यो वास्तवमा नेपाललाई मात्र नभएर समग्र विश्वलाई नै मलाई लाग्छ यो एउटा अनुकरणीय अभियान हो। अनुकरणीय अभियानको रूपमा जसरी सफल गरियो त्यसको लागि सम्पूर्ण जुट्नुभएका सम्पूर्ण महानुभावहरू, विशेषतः स्वास्थ्यकर्मी, अभियन्ता, डाक्टर साहबहरू, नर्सेसहरू र त्यसमा व्यवस्थापन गर्ने विशेषतः जिता म्याम लगायत, शान्ता लगायत सम्पूर्ण स्वास्थ्यकर्मीहरूप्रति हार्दिक आभार, हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र हामीमा कुनै किसिमको मनमुटाव नभइकन यो यस्तो किसिमको कहानी लाग्दो अवस्थामा नेपालीहरू कसरी एकजुट हुन सक्छन् भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। तसर्थ यो कार्यक्रमले यो निःशुल्क कोभिडले के कार्यक्रमहरू गरे भन्ने कुराहरू यहाँ व्यवस्थापकको तर्फबाट आइसकेको छ। योभन्दा अग्र वक्ताहरूले बोलिसक्नु भएको छ। म के भन्छु भने जस्तो सुकै चुनौती सामना गर्न पनि हामी एक ठाउँमा उभिनुपर्छ, उभिन सिकाएको छ। र यस्तो किसिमको कार्यक्रम आउने दिनहरूमा पनि कुनै आयो, थ्रेट आयो, च्यालेन्जेसहरू आयो भने हामी यसरी नै मुकाबिला गर्न हामी सक्षम छौँ भन्ने किसिमको यो एउटा उदाहरण प्रस्तुत हो भन्ने मलाई लाग्छ। तसर्थ कसैका विचार हुन्छन्, समाजमा बस्दा आफ्ना चिन्तन हुन्छन्, समाजमा एउटा आफूलाई डोर्याउने ड्राइभ गर्ने आफ्नो चिन्तन हुन्छ। त्यो कुनै त्यो राजनैतिक कुराले यहाँ नराखिकन सामाजिक परिवेशमा त्यसमा पनि स्वास्थ्य जस्तो जटिल अवस्था, स्वास्थ्य जस्तो जटिल कुरा जसले राज्यले नै प्रदान गर्नुपर्छ। कुनै पनि देशमा, कुनै पनि राज्यमा, कुनै पनि राष्ट्रमा धेरै जसो विषयहरूमा स्वास्थ्य जस्तो संवेदनशील विषय र म त भन्छु अर्को हुलाकको विषय जसले सही सूचना, सही इन्फर्मेसन दिने विषयहरू हुन्छ, त्यो राष्ट्रको नियमनमा रहनु पर्दछ, राज्यले प्रदान गर्नुपर्दछ। तर हामी त्यो असक्षम भएको कारणले गर्दा, हाम्रा ती राज्यमा उपलब्ध स्रोत साधनहरूले अपर्याप्त भएको कारणले गर्दा हामीले यो जुन चाहिँ सबै अभियन्ताहरू एकजुट भएर आफ्नो दक्षता आफूले गर्न सक्ने कामहरू र आफ्नो, म त भन्छु पैसा मात्र भएर होइन, देख्न नसक्ने अवस्थामा मानिसले छोएर हस्पिटल पुर्याएर मलाई लाग्छ जो उपचारहरू यसबाट प्राप्त गर्नुभयो उहाँका आत्माले, उहाँको चाहिँ जुन उहाँले एउटा प्राप्त गर्नुभयो सेवा, जुन चाहिँ स्वास्थ्य सेवा प्राप्त गर्नुभयो, उहाँहरूका टेलिफोन आइराख्दा आफूलाई मन गदगद हुन्छ, गर्व हुन्छ र अझै गर्ने प्रोत्साहन पनि मिलेको छ भन्ने म लगायतका सम्पूर्ण टिमलाई त लागेको हुनुपर्छ भन्ने मलाई लाग्दछ, मलाई विश्वास लाग्दछ। यो अवस्थाहरू गर्दै गर्दा यहाँ लगायतका स्थानीय निकायले देखाउनु भएको सहयोग, नगर महानगरपालिका लगायतका अन्य सरकारी निकायबाट आएका सहयोगहरू, स्थानीय लेभलमा जुन सहयोगहरू प्राप्त भयो, त्यो सहयोग पनि एउटा यसरी नागरिकको तर्फबाट, नागरिक समाजको तर्फबाट हामी जुड्दै गर्दा यी सहयोगहरू प्राप्त गर्दा राम्रो हुन्छ भनेर एउटा ब्रिज अपको काम, एउटा उहाँलाई चाहिँ समाजमा एउटा जोड्ने कामहरू, जुन कामहरू गरियो, जुन सेतुको काम गरियो, त्यो पनि एउटा उदाहरणीय चाहिँ एउटा नमुना हो भन्ने मैले यहाँ प्रस्तुत गर्दै
र विशेष त्यो ओम समाज डेन्टल हस्पिटलका डाक्टर सुभाष घिमिरे लगायत हाम्रो कर्ण सर, ज्ञानेन्द्र साई लगायत हामीका गीता म्याम, यहाँ जति पनि हुनुहुन्छ उपस्थित सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नाम छुट्न सक्छ, अघि नै भनिसक्नुभयो, यहाँ नामका लागि काम गरिएको पक्कै होइन भन्ने हामी सबैले बुझ्नु जरुरी छ। नाम त तपाईँले आत्माले आनन्द भयो भने मलाई लाग्छ त्यही नै सबैभन्दा ठुलो चाहिँ सम्पत्ति हो भन्ने यो हाम्रो बुझाइ छ। यो बुझाइलाई अझ बढी राष्ट्र निर्माणका लागि यहाँ भइरहेका विसङ्गति विकृतिहरूलाई निमित्तान्य पारेर भ्रष्टाचारलाई शून्यतामा लगेर लाग्ने यो अभियन्ताहरू सहित सबै जुटेर हाम्रा यी जुन आत्माहरू यहाँ एक ठाउँमा बसेका छौँ, जुन सशस्त्र हामी उपस्थित भएका छौँ, जुन हाम्रा अगाडिका हाम्रा दृश्यहरू हामीले देख्दैछौँ, हाम्रा युवाहरूले पुर्याउनु भएको योगदान आज स्मरण गर्दैछौँ। विशेषतः यो कार्यक्रममा अझ बढी युवा समाजले चाहिँ धेरै काम गरेको म यहाँहरू समक्ष हार्दिकतापूर्वक नमन पनि गर्न चाहन्छु। र एउटा कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु भने अब युवाहरू जाग्न जरुरी छ। जाग्नु भएको त छ कहीँ कहीँ, तर युवाहरू जाग्न जरुरी छ। राष्ट्र निर्माणका लागि, देश निर्माणका लागि, हाम्रो देश र जनताको शिर ठाडो बनाएर स्वाभिमानका साथ बस्नका लागि तपाईँहरूको युवाको काँधमा अझ बढी जिम्मेवारी थपिएको छ। जुन जिम्मेवारी तपाईँले निर्भीकतापूर्वक सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुन्छ भन्ने हामी सबैको बुझाइ पनि छ। तसर्थ यो विश्वास व्यक्त गर्दै आगामी जस्तासुकै च्यालेन्जेसहरूमा पनि र राष्ट्रिय दायित्वमा समेत तपाईँ हाम्रो महान उपस्थिति र सान्दर्भिक उपस्थिति र महत्त्वपूर्ण उपस्थितिको समेत आह्वान गर्दै यो कार्यक्रममा जति पनि सम्मानित हुनुभयो, सम्मानित व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद, हार्दिक बधाई र अब आउने उसमा उहाँहरूको उत्तरोत्तर प्रगतिको समेत कामना गर्दै हामी जति पनि यसमा जुटेका थियौँ परोक्ष र अप्रत्यक्ष रूपमा हामी सबै नै मलाई लाग्छ म अध्यक्षको हैसियतले, यो कार्यक्रमको अध्यक्षको हैसियतले सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा अझ उत्साहका साथ जस्तो सुकै चुनौतीलाई सामना गर्न एकजुट हौँ भन्ने हामीलाई उत्साह मिलोस्, हामीलाई सबैबाट त्यो प्रेरणा पनि मिलोस् र मिलेको पनि छ भन्ने सगर्व यहाँ चाहिँ घोषणा गर्दै यो कार्यक्रमलाई सफल पार्नलाई विशेषतः व्यवस्थापक यो चित्ते म्याम लगायत सम्पूर्ण टिमले अहोरात्र खटेर जुन एउटा कार्यक्रम गर्यो, सानै होस्, सानै उसमा चाहिँ भए तापनि धेरै ठुलो सम्मान व्यक्त गरेका छौँ। यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नलाई जुन व्यवस्थापकीय भूमिकामा तपाईँले काम गर्नुभयो उहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम यो जुन निःशुल्क कोभिड-19 को अवस्थामा एम्बुलेन्सेसहरू उपस्थित गराएको अवस्था कार्यक्रम समापन भएको र केही चाहिने कुराहरूको अवस्थामा ओम डेन्टल समाजले गरिरहनु भएकै छ र अर्को यो सम्मान कार्यक्रम यही चाहिँ अन्त भएको म यहाँहरू समक्ष जानकारी पनि गराउन चाहन्छु। हस्, सबैलाई धन्यवाद, सबैलाई बधाई छ र सबैलाई बेस्ट विशेषका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। आम नागरिकले नागरिकको स्तरबाट प्रशंसा गरेको छ, तर आर्थिक पारदर्शिताको हिसाबबाट पुग्न चुक्नु भयो, कति पैसा सङ्कलन भयो, कहाँ कहाँ खर्च गरियो भन्ने कुरा पारदर्शी ढङ्गबाट देखाउन सक्नु भएन। अर्को महत्त्वपूर्ण कुरा, अक्सिजनको सिलिन्डर सङ्कलन गर्ने क्रममा म सञ्चारकर्मीको भूमिकाबाट विभिन्न ठाउँमा म आफै पनि हिँडेको छु। त्यही ठाउँमा प्रहरी चौकी धाइरहेका छन् ती मानिसहरू अक्सिजनको सिलिन्डर खोज्नका लागि। आज उनीहरूले अक्सिजनको सिलिन्डर फिर्ता पाइराखेका छन्। यो अभियानमा आएको अक्सिजनको सिलिन्डर कहाँ गयो, किन फिर्ता गर्न सकिएन, दुईटा प्रश्न छ। यो विषयमा कुरा भएको छ, सम्बन्धितलाई भनिसकेका छौँ। तपाईँले जुन अरू ट्रान्सपरेन्सीको विषय हामीले वेबसाइटमा समेत सबैको अहिलेको पढेर पनि सबै सुनायौँ, सबैलाई हामीले सम्मान पनि व्यक्त गऱ्यौँ। कसैले छुट्नु भएको छ भने मैले त दिएको थिएँ भन्नु पाउनुहुन्छ। त्यसकारण यो किन भन्दा जसले सम्मान गर्नु भएको हामीले व्यक्त गरेका छौँ, उहाँहरूले योगदान दिनुभएको कदर स्वरूप यो सम्मान गरेको हो। र त्यो तपाईँले जति रकमको विषयहरू छन् त्यो वेबसाइटहरू पनि राखेको छ। हामीले पनि टाइममा सर्टेन इन्टरभलमा त्यो चाहिँ प्रेस उसमा चाहिँ हामीले पठाउँदै गरेका थियौँ। तपाईँलाई त्यो चाहिन्छ भने उपलब्ध पनि छ, तपाईँले पाउनुहुनेछ। र यो तपाईँकै कार्यक्रममा धेरै लामो नभइकन यो सबैलाई गरियो। यसमा अन्यथा नसम्झिनु होला, यो परम चाहिँ उसले गरेको काम यहाँ कसैको कुरो हामीले दिएका छौँ, होइन, जति सक्छौँ दिएका छौँ। त्यसले गर्दा यहाँ आएर यो कुकर्मको काम गर्नलाई पक्कै पनि गरिएका छैनौँ। यति कुरा चाहिँ तपाईँले विश्वासका साथ अगाडि बढ्नुपर्छ। हामी सबैले यस्तो कार्यक्रम गर्दा कुनै व्यक्तिगत कुनै मान्छेहरू कहीँबाट केही गलत भएछ भने त्यसलाई सुधारले पनि लानुपर्ने पर्छ
आउँछ र त्यसलाई करेक्सन गर्नुपर्ने हुन्छ र त्यसको लागि केही छ भने अब अहिले हाम्रो त सरकारी नभए तापनि सामाजिक रूपमा नै त परिष्कृत बहिष्कृत हुन्छ। त्यसकारण यसका धेरै गरिदिन्छ। मलाई लाग्छ हामी सबै ट्रान्सपरेन्ट रूपमा नै हामी सबै प्रस्तुत भएका छौँ। त्यो विषयलाई हामीले राखिसकेका छौँ। सायद केही समयमा त्यो तपाईँले उठाएको कुरा हुन्छ है त। हस्, धन्यवाद। सञ्चालक मेरा र यस सभाका अध्यक्ष र मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीमा आभार व्यक्त गरी नमन गर्न चाहन्छु। मलाई हजुरहरूले कार्यक्रममा नियुक्त गर्नुभयो, मलाई सम्मान गर्नुभयो, उहाँहरू सहजताले म एकदम हजुरहरूलाई आभार व्यक्त गर्छु। कुनै पनि टिका टिप्पणी गर्नलाई बोल्न खोजेको होइन। यो हस्पिटलका लागि हामी बुढाबुढीको तर्फबाट एमएनमाया फाउन्डेसन नेपालको तर्फबाट म अमेरिका पुगेपछि 5 लाख रुपियाँ दिने घोषणा गर्छु। त्यसका लागि मात्रै मैले 2 शब्द बोल्न खोजेको। धन्यवाद। डाक्टर लीला पाठक, उहाँ प्लानिङ कमिसन आयोग योजना आयोगको पूर्व अध्यक्ष हुनुहुन्छ। अजय श्रेष्ठ, तारा बहादुर कुँवर, हाम्रो आदरणीय दाजु आउनुभएको छ। ललित बहादुर थापा, श्रीराम प्याकुरेल, विनोद कुमार मण्डल, अम्बिका श्रेष्ठ, देवेन्द्र प्रधान, भविश्वर शर्मा, गुरुङ समाज, रुम्जाटार, शमशेर सुनार, ज्योति बराल तथा एनआरएन च्याप्टर आयोवा स्टेटबाट कसरी अस्पताल हामीले छिटो पुर्याउने होला भनेर उहाँ नसुतिकन सेवा दिनुभएको आदरणीय व्यक्तित्व हुनुहुन्छ। म धन्यवाद दिन चाहन्छु। यसरी नै हामीलाई एम्बुलेन्समा प्रत्यक्ष रूपमा सुदीप चौधरी भए, त्यसपछि हाम्रो राजेश खड्का, हजुर राजेश खड्का हामीलाई एम्बुलेन्स तथा चालक उपलब्ध गराइदिनु भएको हाम्रो सर, उहाँ पनि अगाडि आइदिनु होला। फुल र तालीले स्वागत गरौँ, सम्मान गरौँ। मान्छेलाई यस्तो त्रासको समय थियो, घरमा टेलिफोनको घन्टी बज्दा पनि पत्र प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो टिम नेपालबाट कोही प्रतिनिधि आउनु भएको छ भने यो संस्थागत सम्मान हो। हाम्रो टिम नेपाल निस्वार्थ सेवा गर्दै गर्दा हाम्रो एम्बुलेन्स सेवालाई पनि उहाँहरूले सम्मान गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो र आज सन्दर्भ पनि जुट्यो उहाँहरू काठमाडौँ भएको बेलामा। र दाजु हेम थापा र भाउजू माया थापाज्यूलाई हामी स्वागत गर्छौँ, सम्मान गर्छौँ। यहाँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। र यो सम्मान पत्र गरिदिनु हुनको लागि लिदिनुको लागि म उहाँहरूलाई अगाडि आउन हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन हाम्रो अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। सर उता जान्न सर अगाडि सर यता हेर्न सबैजनालाई अब आफ्नो ठाउँमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले यहाँनिर एकदमै फेरि ताली बजाएर सम्मान गर्छु।
सबैको अनुहार पनि हेर्नुपर्छ। नमस्कार, आदरणीय यस कार्यक्रमका सभापति उपस्थित नेपालका धेरै प्रतिष्ठित गायक देवी कुमार सर ठ्याक्कै यो बिचमा बस्दैन ऊ त्यो पनि आउँछ नि त त्यस्तै यही बिचको ग्यापमा हो त्यो नै यो ग्यापमा हजुर त्यस्तै शिक्षाविद र अब यो देशमा केही परिवर्तन गर्नुपर्छ भन्ने एउटा चाहियो र त्यस्तै उपस्थित ओके उपस्थित पत्रकार जति पनि कोभिड एम्बुलेन्स सेवा निःशुल्क एम्बुलेन्स सेवा र कोभिडमा जुन दिनरात खटिरहनु भयो, कसैले खाना खुवाउनु, कसैले आफ्नो ढङ्गले जुन सेवा गर्नुभयो, त्यसको लागि यहाँलाई म दिलैदेखि धन्यवाद पनि दिन चाहन्छु। र मैले कतिको नाम लिएँ होला नलिएँ होला, त्यसमा सबैजनाको सम्मान व्यक्त गर्न पनि चाहन्छु जो दिनरात लागिरहनु भएको छ, अहिले पनि लागिरहनु भएको छ, केही परिवर्तन गरौँ भनेर लागिरहनु भएको छ, त्यसको लागि पनि म यहाँलाई दिलैदेखि धन्यवाद दिन चाहन्छु। आज अलिकति युवाहरूले पछाडि अलिकति युवाहरू अलिकति जागृत हुन आवश्यक छ भन्ने मलाई लाग्छ। अब जागृतिको कुरा त सबैले गर्छ, जागृत त हुनुपर्छ। कसरी हुनुपर्छ, कसरी परिवर्तन देखिन्छ, परिवर्तन भने के हो, परिवर्तन कसरी आउँछ, कुरा गरेर आउँछ कि गफ गरेर आउँछ कि भनेर आउँछ कि गरेर आउँछ कि होइन, यी कुराहरू पनि बुझ्न आवश्यक। हामीले अलिकति पढ्दा भनेर हुन्छ अथवा नबोलिकन बस्दा पनि हुन्छ। अब आवश्यकता के हो, देशको आवश्यकता के हो, भोलि हेर्नुपर्ने देशको अवस्था कस्तो छ, यी सबै कुरालाई हामीले एकमुष्ट निहाल्नुपर्दछ। हामी अगाडि लाग्नुपर्छ। हाम्रो कार्यक्रम सिड्युलभन्दा पनि ढिलो भएको पनि छ, त्यसका लागि मैले बोल्दाखेरि लामो पनि हुन्छ। अब हामी कुन समाजमा हुर्क्यौँ, यो एउटा गजब कुरा छ। मलाई कहिले काहीँ लाग्छ, अचम्म पनि लाग्छ। हेर्नुहोस् है, हामी हुर्केका समाजहरू कस्ता हुन् भने दुईटा व्यक्तिहरू, सानो एउटा कथा जोड्दछु यहाँलाई, दुईटा व्यक्तिहरू तपस्या गर्न बसेछ। हामी एकअर्कालाई याद गर्नुहोस् है, त्यहाँबाट याद गर्नु जरुरी छ। यो समाज यस्तोबाट विकसित कसरी हुन सक्छ भन्ने याद गर्नुपर्छ। दुईटा व्यक्तिहरू तपस्या गर्न बसेछ। तपस्या गर्दाखेरि वर्षौँ तपस्या गर्यो। किन तपस्या गर्यो भन्दाखेरि उसलाई केही आवश्यकता थियो होला, धनको आवश्यकता थियो होला, पैसाको आवश्यकता थियो होला, घरको आवश्यकता थियो होला, विभिन्न प्रकारका चिजहरू के आवश्यकता थियो, त्यसको लागि उसले तपस्या गर्यो। अर्को व्यक्तिको पनि त्यही आवश्यकता थियो होला, उसको आफ्नै आवश्यकता थियो होला, त्यसको लागि सल्लाह गरेर त बस्या होइन। दुई व्यक्ति बसेका थिए, सँगै बसे, तर आवश्यकताहरू भिन्न भिन्न थियो। तर अब भगवान् त 10 वर्ष तपस्या गर्यो, 20 वर्ष तपस्या गर्यो। तपस्या गरिसकेपछि भगवान् खुसी भए। भगवान् खुसी भएर भगवान्ले चाहिँ ल के माग्छु माग भन्दाखेरि त साइडमा त उसको अर्को व्यक्ति बसेको थियो। अब मैले जे माग्छु त्यसले त सुनिरहेछ। हाम्रो जीवन कस्तो अचम्मको छ, बहुतै याद गर्नुपर्ने कुरा। त्यसैले यो युवाहरूमा अझ त्यसको असर एकदम गहिरो प्रभाव परेको हुनसक्छ। त्यस कारणले यसको विषयमा अलिकति म बताउँछु। त्यस कारणले गर्दाखेरि अब उसले सुनिराखेको छ, मभन्दा पक्कै धेरै माग्छ। अब उसको भन्दा त मेरो बढी हुनु पर्यो नि त, उसको भन्दा मेरो बढी हुनु पर्यो भन्ने उसँग भाव जाग्यो। उसले बिर्स्यो। अब के बिर्स्यो त भन्दा म के का लागि तपस्या गर्न बसेँ, मेरो आवश्यकता के हो, मलाई के चाहिएको छ भन्ने कुरा नै बिर्स्यो। उसले के भन्यो भने उसले चाहिँ बढी पाउने भयो भनेर अब उसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त भन्दाखेरि म जे माग्छु, मैले उसले जे माग्छ मलाई डबल प्राप्त होस्, दोबर प्राप्त होस् भन्ने कुरा माग्यो। उसको भन्दा उसलाई डबल चाहियो। हेर्नुहोस् है, अब यही कुरा त ऊ सुनिरहेको थियो। अब उसो विचार गर्यो, 1 करोड मैले मागेँ भने त उसले 2 करोड पाउनु,
एउटा गाडी अब उसले पनि बिर्स्यो उसलाई आवश्यकता के हो मेरो आवश्यकता के हो मलाई के चाहिएको थियो जसको लागि म तपस्या गर्न बसेँ उसले त्यो पनि बिर्स्यो अब उसलाई के लाग्यो भन्दाखेरि अब म जे माग्छु अब बैंक ब्यालेन्स मागे पनि उसको डबल गाडी मागे पनि दुईटा गाडी त मान्छे चढ्न सक्दैन एउटै गाडी उसको आवश्यकता त एउटै गाडी थियो होला नि हैन तर अब त्यो कुरा पनि बिर्स्यो अब मलाई के चाहियो त भन्दाखेरि अब ऊ भन्दा चाहिँ धेरै चाहियो उसलाई पनि चाहियो आवश्यकताको कुरा बिर्सिएर उसले के भन्यो भने मेरो एउटा आँखा फुटोस् हेर्नुहोस् है गजब हुँदा खाँदाको मान्छे कुनै आवश्यकताले तप गर्न बस्यो तपस्या गर्न बस्यो र जब भगवान खुसी भएर आए जब माग्ने बेला आयो आवश्यकता उसको के थियो नै बिर्सेर उसले के भन्यो भने सत्य मान्छेलाई आँखा एउटा आँखा फुटोस् त एउटा आँखा फुटोस् भन्दा ऊ खुसी किन भयो त भन्दा उसको दुईटा आँखा फुट्ने भयो नि त ऊ नदेख्ने भयो नि त हैन सत्य मान्छे कना हुँदाखेरि दुःख भएन उसलाई दुःख चाहिँ उसको खुसी कहाँ रह्यो त भन्दाखेरि उसको दुईटा आँखा फुट्यो अब हाम्रो समाज हामीलाई गजब लाग्छ कहिलेकाहीँ घट लाग्छ दाजुभाइमा पनि दाजु धनी भयो भने भाइ बिमारी हुन्छ भन्छु क्या म भाइ धनी भयो भने दाइ बिमारी हुन्छ छिमेकी धनी भयो भने छिमेकी अर्को छिमेकी बिरामी हुन्छ एउटा छिमेकी धनी भयो भने मोरले सबै भ्रष्टाचार गरेर कमाएर घर बनाएछ भन्छ है अनि फेरि आफ्नो छोरा धनी भयो भने या त्यसले दुखै गरेर कमायो भन्छ भ्रष्टाचार गरेर भन्दैन हामी एक अर्कालाई जुन समाजबाट हामी हुर्क्यौँ म भन्छु हामीले हेर्ने हामीलाई घट लाग्छ यो कुरा हो जस्तो पनि लाग्छ क्या कुरो सुन्दा हो भन्नुको अर्थ के भने कहीँ न कहीँ हामी त्यो कुराको लिङ्केजसँग छ अबको युवाहरू परिवर्तनको दिशामा जानलाई यी गढ चिजहरू म एउटा सानो तपाईँलाई सुनाउँछु हामी यी चिजबाट ग्रस्त छौँ म कहिलेकाहीँ के भन्छु भने एकजना मान्छेले के भन्यो भने एकदमै रक्सी खान्थ्यो जाँड खान्थ्यो नराम्रा कार्यहरू गर्थ्यो नराम्रा कामहरू भनेको उसले आफ्नो ह्याबिटलाई बिगारेको थियो आफ्नो बानीलाई बिगारेको थियो अनि उसले चाहिँ केही लागेन अनि अब तैँले किन यो चिज नछोडेको रक्सीको लत चुरोटको लत नराम्रो लत किन छोडिनस् भन्दाखेरि चाहिँ म त बानीको दास भइसकेँ अथवा मलाई बानी परिसक्यो त म छोड्न सक्दिनँ अनि परिवारका मान्छेहरूबाट चिन्तित भए केही त गर्नु पर्यो भने उसले एउटा गुरु कहाँ लग्यो काउन्सिलिङ गर्न उसलाई चाहिँ के छ भने साइकोलोजिकल काउन्सिलिङ गर्नु पर्यो भनेर लग्यो अब साइकोलोजिकल काउन्सिलिङ गर्नु पर्यो यसको चाहिँ समस्या छुटाउनु पर्यो अहिले पनि देख्नुहुन्छ नि बाटामा रक्सी चुरोटका लतहरू छुटाउने भनेर काउन्सिलिङ गर्ने ठाउँमा लग्यो उसलाई काउन्सिलिङ गर्ने ठाउँमा लग्यो अनि उसलाई के भन्यो भने ल आज होइन भोलि आउनुहोस् उसले भन्यो आज भोलि आउनुहोस् म छुटाइदिन्छु केही छैन अनि भोलि गएको त भोलि उसले आफ्नो च्याम्बरमा बोलाएन उनले चाहिँ त्यहाँ नजिकैको बगैँचामा बोलाएर रुखलाई समातेर बसे रुखमा समातेर बसेपछि अनि उसले हेऱ्यो अहिले मलाई रुखले समातेर छोड्दैन आज होइन भोलि आउनुहोस् भनेर फेरि भोलि बोलायो भोलि पनि आयो फेरि त्यही रुख समातेर बसेदेखि मलाई त रुखले छोड्दैन भन्छ समातेर छैन रुखलाई तेस्रो दिन भोलि आउनुहोस् भने फेरि तेस्रो दिन रुखले त छोड्दैन मलाई भन्छ अनि उनलाई के लाग्यो भने मलाई काउन्सिलिङ गर्न लिएको मान्छेलाई नै काउन्सिलिङको जरुरत पर्यो भन्ने लाग्यो पर्छ कि भन्ने लाग्यो अब त यो मान्छे पो ठिक रहेछ 3 दिन भयो 4 दिनको दिन चाहिँ असाध्यै भयो अब चाहिँ भन्छु काउन्सिलिङ चाहिँ तपाईँले जरुरी छ तपाईँले समातेको रुख तपाईँ छोड्न सक्नुहुन्न रुखले समात्यो र तपाईँलाई अनि भन्दाखेरि चाहिँ उनले भनेका के छन् भने हो अहिले भने ठिक ठाउँमा बल्ल बुझ्नुभयो त्यो चिजहरू जुन नराम्रा चिजहरू त तपाईँले समातेर राख्यो अरूले कसैले त्यो बानीले अथवा बानी कसले लगाएको तपाईँले नै हो मैले भन्न खोजेको कुरा के हो भने यदि समग्र रूपमा युवाहरूले आफूलाई परिवर्तन हेर्ने परिवर्तन हामी त कहाँ बानी परेका छौँ भने हात्तीले सानो साङ्लो चाहिँ चुडाउन नसकेको अवस्था बडे मानको हात्तीले साङ्लो नचुडाउनु किनभने बच्चामा सानो साङ्लोलाई उसले भत्काउन सक्दैन ठुलो भएपछि
त्यो साङ्लोदेखि नै उसलाई डर लाग्छ, यो त छुटाउन नसकिने भन्ने अवधारणा बस्छ भने अब युवाहरूले के हेर्नु पर्यो भन्दा यी बानीबाट मुक्त हुनु। हामीले हेर्ने हाम्रो जुन समाजमा चलिआएको कुराभन्दा भिन्न हुनु पर्यो। यो कथाबाट, मैले भनेको कथाबाट घट लाग्नु भएन, यो कथाबाट चित्त बुझाउनु भएन। हामी त त्यस्तै हौ नि। अब त हाम्रो, हामी भन्छौँ नि त, अब त यो देशमा फलानु फलानु पार्टी बाहेक अरू आउँदैनन्, फलानु फलानु मान्छे बाहेक फलानु आउँदैन, फलानु बाहेक हामी के गर्न सक्छौँ र भन्ने एउटा अवधारणा छ। अबका युवाहरूले ती कुरालाई परिवर्तन गर्नु पर्यो। म त के भन्छु भने 21औं सेन्चुरीका युवाहरू कहीँ त्योभन्दा अगाडि पो छन् कि दोस्रो नभएर चाहिँ के छ भने यो चाहिँ के छ भने त्यो शताब्दीभन्दा अर्कै शताब्दीका मान्छे पो हुन् कि अब आउने शताब्दीको सोच जुन रूपमा हाम्रै पालामा धेरै विकासहरू भए, यी जुन डेभलपमेन्ट भएका छन्, डिफ्रेन्ट डेभलपमेन्टलाई पनि हेर्नुपर्छ भने जुन छलाङ प्रविधिले लिएको छ त्यो छलाङ चाहिँ हाम्रा युवाले लिन सकेन। त्यस कारणले गर्दा म के भन्छु भने यो सोचलाई परिवर्तन गरौँ। म जहिले पनि के भन्छु भने साना साना कुराहरू म तपाईँलाई फेरि पनि सुनाउँछु। हामीले गर्दा के हुँदो रहेछ, हरेक मान्छे लाग्छ हामी त कहीँ न कहीँ आबद्ध छौँ। कहिलेकाहीँ के भन्छ भने को मान्छे चाहिँ कहीँसँग आबद्ध छैन, स्वतन्त्र कोही छैन भन्ने पनि कुरा गरिन्छ। र हामी सोचलाई परिवर्तन गर्दा साना साना कुराहरू पनि ठुलो परिवर्तन आउँदो रहेछ भन्ने कुरा मलाई अनुभूति हुन्छ। हाम्रो अस्पतालको 2टा एम्बुलेन्स थियो, 2टा एम्बुलेन्सलाई हामीले सञ्चालन गऱ्यौँ र हामीले कोअर्डिनेसन गऱ्यौँ, सबै साथीहरू मिलेर कोअर्डिनेसन गऱ्यौँ। हाम्रो सर्वेन्द्र खनाल आइजी साहबको अध्यक्षतामा त्यो कोभिडको निःशुल्क एम्बुलेन्सको एउटा कमिटी बन्यो जसमा सबै साथीहरू हुनुहुन्थ्यो। ती साथीहरू मिलेर हरेक ठाउँमा कोअर्डिनेसन गऱ्यौँ। कोअर्डिनेसन गर्दाखेरि हामीले नै 16-17 झन्डै 20वटा एम्बुलेन्स जति पुर्याउन हामी सक्षम भयौँ। सामान्यतया चलेकै रहेनछन् एम्बुलेन्स, ड्राइभरै रहेनछ कति ठाउँमा, सरकारी एम्बुलेन्सहरूको जुन त्यो दुर्दशा रहेछ भने सामान्य कुरा मैले के भने एउटा मान्छेले, हामी जस्ता मान्छेले पनि 150-200 बेडको आइसोलेसन सेन्टर विथ अक्सिजन व्यवस्थापन गर्न सक्ने अवस्था सिर्जना भयो। अब केही हदसम्म हामीले अक्सिजन लेभल पनि तयार गर्न अक्सिजन पनि दिन सक्ने अवस्था रह्यो। भन्दाखेरि मैले के भन्न खोजेको कुरा भने यसमा खालि जोडेको कुरामा चाहिँ के भने एउटा मान्छेले चाह्यो भने जुनसुकै कुराहरू पनि असम्भव हुँदो रहेछ। सम्भावना हरेक चिजमा हुँदो रहेछ। त्यसको लागि के गर्नुपर्ने रहेछ भने तपाईँहरूको बसर्ते परिवर्तनको लागि कसले हिँड्ने भन्ने मात्रै छ। हामीलाई डर लाग्छ